हाम्रो दुई वर्षपछिको भेट सुनिलसँग चाहिँ यो चाहिँ भइरहेको थियो। अनि सबैलाई गिउ सङ्क्रान्तिको शुभकामना है। माथि ट्रायल सेन्टरमा चाहिँ कक्रे कक्रे गर्दै खुट्टा नटेको हुँदाखेरि खुट्टा टेक्ने यही हो। लाइसेन्स आइसक्यो है, अहिले चलेको राम्रो छ नि। खगेन र बोका हो बोका, त्यति देख्ने हुन्न। क्यामेरा फर्का भन्छ। यो केटाले चाहिँ अस्ति अर्को केटी हिँडाल राख्यो, आज अर्को केटी हिँडाल राख्छ। यो अलि चहल पहल हुने एरिया हो नि त, भोलि एक्सिडेन्ट भइदियो भने जिम्मेवारी को हुन्छ भन्ने प्रश्न चाहिँ गर्छु मैले। हाई एभ्रीवन, वेलकम ब्याक टु माई न्यू ब्लग्स। मि दिप, आई होप सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु, आरामै छु है। हिजो अस्तिको पल्ल कस्तो लाग्यो तपाईँहरूलाई? यदि च्यानलमा नयाँ हुनुहुन्छ भने ट्याक लगाएर सब्सक्राइब गरिदिनुहोस्। आज चाहिँ हामी जाँदैछौँ मार्केटतिर। तपाईँहरूले लगभग हाइलाइट अनि थम्बनेल हेऱ्यो भने थाहा पाइसक्नु भयो। आज चाहिँ ट्याक लगाएर मार्सल, खगेन्द्र अनि हाम्रो तारजन भाइ अनि सुनिल, हाम्रो दुई वर्षपछिको भेट सुनिलसँग चाहिँ यो चाहिँ भइरहेको थियो। बल्ल नेपाल आएको होइन के छ दाइ? दाइले चिसो हुनुहुन्छ। अनि हाम्रो दुई वर्षपछिको भेट है। अनि त्यही भएर यसो फ्रेस फ्रेस भएर मार्केटतिर निस्किदिइरहेछौँ हामी अहिले होइन, पाइटी हान्दै चियाटा पारामा। गेटअप देखाइदिनु पऱ्यो मेरो, कस्तो देखिया छ है बबा? हल्का हल्का मजाक पनि गर्नुपर्छ। के छ भाइ, हो सन्चै हो? ल भाइहरूले जिस्काउँछु बेला बेला। डिप बी अफिसियल, डिप बी अफिसियल, अफिसियल सब्सक्राइब गर ल ल ल ल सब्सक्राइब गरिदेऊ ल। हाम्रो टोलको केटाहरू डनहरू भाइहरू सब्सक्राइब गरिदिन्छौँ भने हेन ल, भाइहरूले सब्सक्राइब गरेर हेरेको छौ भने भिडियो थ्याङ्क यू सो मच होइन। अहिले चाहिँ हामी ठ्याक्कै कटाइतिर जान्छ। कटा जाने कपडा किन्न नजिक बाल मन्दिरतिर गइदिउँ कि? ल बाल मन्दिरतिर चलिदिन्छौँ, के हुन्छ मार्केटतिर होइन। हामी निस्किरहेछौँ क्यारे, अब मार्केटतिर के हुन्छ उठीतिर भेट्छौँ हामी। अल राइट गाइज, हामी चाहिँ अहिले बाल मन्दिर एरिया आइपुग्यौँ। अनि उता हुडी पाउने ठाउँतिर चाहिँ हामीले त्यहाँ बन्द रहेछ हामीले चिनेकोमा। अनि भाइले बबा लिएर आएको थियो स्केप तयार। ओ दामी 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 दामी। अनि उटा चाहिँ बन्द रहेछ, उटा बन्द भएछ यता बाल मन्दिर एरियातिर छेटेछ। अनि एउटा कुरा चाहिँ भन्नै बिर्सेछ, आज चाहिँ घिउ सङ्क्रान्ति, आज घिउ सङ्क्रान्ति। अनि सबैलाई घिउ सङ्क्रान्तिको शुभकामना है। सब बन्द छ भने है, बन्द भन्दै फेरि कता कता बोल्नुपर्छ। घिउ सङ्क्रान्तिको शुभकामना सबैजनालाई, सबैको दिन शुभ नै रह्यो होला, शुभ नै भयो होला। आज भडौ 1 गते है, केटाहरू सब पछाडि पछाडि रहिदिन्छ भने ओइ छिटो आउनु ओइ। अनि यहाँनिर चाहिँ हामीले कार्कीकोमा चाहिँ किन्न खोजेको अरू बाँकी कपडा चाहिँ यहाँ पनि बन्द रहेछ। भनेपछि हामी छिर्नु पर्ने हुन्छ कता भन्दाखेरि ब्याङ रोड। ब्याङ रोड चाहिँ अलि फेरि अलि महँगो नै हुन्छ, ब्याङ रोड एरियातिर छिर्दिउँ के हुन्छ। अनि जुत्ता किन्नको लागि चाहिँ हामी नेउपानी डाइकोमा जान्छौँ। अनि हाम्रो नेउपानी डारी डाइकोमा त्यहाँ गएर चाहिँ जुत्ता किन्छौँ। अस्ति मैले पसल चोरी भएको देखाएको थिएँ त्यो यहाँनिर त्यो अगाडि, आज उसले न पाउँदो रहेछ यार। अलि छिटो आउन बड्ड केटाहरू पछि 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 हिँड्दाखेरि यस्तो केटीहरू राम्रो राम्रो केटीहरू हिँड्दो रहेछन्, हामीलाई बात थाहै थिएन है। नमस्ते, सन्चै हुनुहुन्छ? भन राख, अस्ति तपाईँको यो चोरी भयो नि, भिडियो बनाएर हालेको थिएँ मैले। तपाईँले सब्सक्राइबै गर्नुभएको छैन होला, डिबी अफिसियल भनेर सर्च गर्नु त, डिबी अफिसियल भनेर सर्च गर्नु त युट्युबमा। चार टपारामा गर्नु है, सब्सक्राइब एक सब्सक्राइब बढाइहाल। डी डबल ए डी डबल ए डबल डी स्पेस अनि बी स्पेस आइसक्यो डिबी अफिसियल भनेर है। अनि मेरो च्यानल यही हो, त्यही हो, ट्याक्ट लगाएर सब्सक्राइब पनि मार्दै थियो डिप बेल आइकन। अनि तपाईँको चाहिँ अस्ति पसल चोरी भएको चाहिँ यहाँनिर हालिदिएको थियो एड आयो। पछि के भयो त्यो चोरी भएको चाहिँ? म त हिजो आएँ बोल्नु, पैसा दियो अरे। पैसा दियो नि ल दाइ है, लागे
ल एक सब्सक्राइब ट्याम्मो बढिहाल्यो त्यति गरिदिइहाल्नु भयो केटाहरूको त अगाडि अगाडि गइसक्यो चिनेको डाइगरले त्यहाँको लगाएर सब्सक्राइब गर्न लगाइहालिदियो एक सब्सक्राइब बढ्यो है ल हाम्रो डाइलाई धेरै धेरै धन्यवाद हाम्रो युनिक मोबाइल के अरे के युनिक मोबाइल नै हो एकदम आज शनिबार भएर चाहिँ सबैतिर चाहिँ अलि सुनसान देखिरहेछ यो सबै बन्द छ यो चाहिँ डामोडर छ अलि सुनसान नै छ नुन गाभाले यसरी नै हिँडौँ न अनि ए अस्ति यो ट्रायल माथि ट्रायल सेन्टरमा चाहिँ कख्रे कख्रे गर्दै खुट्टा नटेको भन्दाखेरि खुट्टा टेक्ने यही हो लाइसेन्स आइसक्यो है अनि पास भनेर आइसकेको छ अब चाहिँ यो हप्ता चाहिँ लाइसेन्स हातमा आउँछ अनि लाइसेन्स लिएर केटो जान्छ काठमाडौँ लाइसेन्स आइसक्यो है आइसक्यो केटोले प्रगति गरिसक्यो होइन लाइसेन्स आयो नि आइसक्यो सुनिल चाहिँ कति टाढो कति टाढो भनेर आटिरहेको छ हामी चाहिँ पसलको नजिक नजिक आइसकेका छौँ न्यु पानी फुटवेयर हाम्रो दाइको पसल झ्याम झ्याम लगाएर आइसक्यौँ हामी ल जुत्ता चाहिँ यहीँ किनौँ नि मेरो दाइ के छ जुत्ता चाहियो हाम्रो भाइले जुत्ता चाहियो अरे दाइ किन यस्तो ह्यान्डसम भएर बस्नु भएको जुत्ता हेरौँ र ए यतातिर छ कस्तोमा चाहियो जोड जोडन चाहियो होइन कि यस्तो यस्तो पनि ठिक हुन्छ नि अहिले चलेको राम्रो छ नि हामीले चाहिँ एउटा दाइको पसलतिर चाहिँ पाएन अनि त्यसपछि अहिले चाहिँ हामी ब्याङ रोडतिर छिरिरहेको छौँ अब ब्याङ रोडतिर के हुन्छ हेरौँ पाउँदै छैन है हामीलाई चाहिएको जोडन हो जोडन पाइरहेको छैन गल्ली सागहरू गल्ली सागहरू गाह्रो छ यो गल्लीहरूमा हुडी कहाँ हेरौँ र यार यतैतिर छिर्दिउँ कस्तो बारे हुडी दाइ हुडी हेरौँ न हुडी छैन नि बस यहाँ पनि पाइएन हुडी आज शनिबार भएर केही सामान पाउन नै गाह्रो भइरहेको क्या सबैतिर हुडी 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 किन छैन उडिया छ त एउटै कि छ गाह्रो छ न भुल गरिरहनु भयो त अनि स्कुलकै दिनभरि हुन्छ र चार बजीपछि हो नि त गर्दा हुन्छ नि त्यसो भए भोलि मर्निङमै गऱ्यो भने त भयो नि बिहान नै होइन आज बनिहाल्छ भने पाइन्न शनिबार भयो के गर्ने त्यही गरौँ त चाहिँ अब त चाहिँ बुझ्नु जा अब त्यसो भए बुझ्नु जा भने यहाँ कति लाग्छ यहाँ आउँदा कि यसो गरौँ न तपाईँहरूले फेरि नानीहरू जा हामी चाहिँ हाम्रो लडाइङ लडाइङ गरेर एउटा होस्टेलसम्म छोड्छौँ अनि गफसफ गर्दै फेरि फर्किन्छौँ क्या हो ल सुनिललाई पनि हामीले उता पठाइदिइसक्यौँ उसले चाहिँ बुहारीलाई भेट्न जानुपर्ने भएर गइसक्यो अनि आज चाहिँ शनिबार भएर केही पनि पाइएन कपडा पनि पाइएन अनि त्यसपछि जुत्ता पनि पाइएन केही पनि पाइएन त्यही भएर चाहिँ हामी अब चारजनालाई चाहिँ होस्टेलसम्म छोड्नलाई मार्सल म खगेन र भाइ गइरहेछौँ अब भाइले चाहिँ होस्टेल छोडेर चाहिँ हामी फर्किन्छौँ है म्याक के साह्रो परेको म्याक्का डस्मुजीहरू के हो यो पनि त्यही पनि राखिस् मैले पनि त्यही पनि राखेँ यिनीहरूले नपड्काएर बिस्तारै हिँडिदिएपछि के जान्थ्यो म्याक्का डक्सहरू होइन चलो हामीले पनि चलान्छौँ हामी बिस्तारै चलान्छौँ नि ल हामी चाहिँ हाइवेमा आइसक्यौँ होइन होइन ए मान्छे एउटा रहेछ ल काठमाडौँ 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 र हामी त अहिले चाहिँ नेत्रलाल चोक्नेर आइसक्यौँ भाइको चाहिँ होस्टेल यहीँ नजिकै सस्कार होस्टेल भन्ने हो अलि तलनिर
अनि हामी त होस्टेलतिर निस्किनु पर्ने हुन्छ। यो चाहिँ घोरा के अरे पूर्व पश्चिम राजमार्ग हाइवे भइहाल्यो। झ्याम्मा लगाएर ठोकिलान भन्ने डर छ। छेउबाट टक्क बाटो काटेर गयौँ है। कृपया हामीले नठोक्नु होला। पहिलो प्राथमिकता पैदल यात्रीलाई होइन हो र चस्मा लाउँदा फेरि म जक्खड ह्यान्सी ढिकिन्छु यहाँ रे अहिले भित्र यस्तै यस्तै छ। रमाइलो गर्दै हामी गइरहेछौँ के मै खै अरे एन के न्यू एन के रहेछ क्या अर्को एन के एन बी हो तलको रुक्मिली फ्रेम हाउस यहाँ चाहिँ फ्रेमहरू बनाउँदो रहेछ यहाँनिर चाहिँ। सो त्यही हो हामी चाहिँ यसो रमाइलो रमाइलो गर्दै अलिअलि ट्याका पारामा सन्चो नभए पनि अलि रमाइलो गर्दै हिँडिरहेछौँ हामी चाहिँ। म आफै हान्छौँ छु नि अरूले किन देखाउनु भयो खै परि हेत्री हुँडै नभएको होला हावाको भन्ने हो यार तपाईँ सर। यस्तै यस्तै छ खगेन्द्र भाइ बोका हुन् खगेन्द्र त्यति देख्नै हुन्न महाकसम नि खगेन्द्र बोका हो बोका त्यति देख्नै हुन्न क्यामेरा फर्का भन्छ बोका हो बोका बोका मैले कुरा काटेँ खगेन्द्रको के बोलौँ हुन्छ क्या अब बाइकमा हिँड्दाखेरि चाहिँ टक्क बाटो छ जोराइरह हान्दैन मजा बेग्लै हुन्छ। अब चाहिँ भाइको होस्टेल पनि आइपुग्यो है होस्टेल चाहिँ नजिकै छ अनि यो स्कुलमा चाहिँ भाइले पढ्छ स्कुल चाहिँ अनि होस्टेल चाहिँ एउटा छ भाइ चाहिँ भर्खर भर्खर नयाँ एडमिसन भएको अस्ति भर्खर आएको यता चाहिँ भाइ पढ्छ भने एउटा चाहिँ भाइको स्कुल श्री सरस्वती माध्यमिक विद्यालय ब्रतपुर ए प्राविधिक पनि रहेछ नि यहाँ त नि एउटा बारामा जाम जाम चो भाइको होस्टेल चाहिँ यसो क्या हामी चाहिँ अब टक्क लगाएर भित्रतिर गइदिन्छौँ हा ल हामी चाहिँ भाइको होस्टेलको टप फ्लोरमा बस्दो रहेछ भाइ चाहिँ माथि आइसकेका छौँ जस भ्यू चाहिँ अखारे चाहिँ यहाँदेखि सियर पारामा हेर्नु पर्दा दामी भ्यू देखिने ठाउँ भ्यू पोइन्टमै बसेको रहेछ भाइ चाहिँ सही छैन मार्छ बगाल बेच चाहिँ सिङ्गल सिङ्गल ल्याएर होइन पहिला एक्लै बस्थेँ लोकसेवाको तयारी गर्नेको हो लोकसेवाकै तयारी गर्ने मान्छे पनि बस्छ होइन Till I get up Time is barely on our side I don't wanna waste what's left The storms we chase are leading us And love is all we'll ever trust Yeah No, I don't wanna waste हामी छठमा आएर भरपूर मजा लियौँ होइन फोटोसोटो पनि खिच्छ थम्बनेलको लागि ट्याकटुक पारामा सुनिल चाहिँ छुट्यो थम्बनेलमा अघि मैले जो भनेको थिएँ भाइ गएको भनेर त्यो भाइ चाहिँ छुट्यो यसको डाइ हो होइन त्यो चाहिँ छु त्यो अहिले चाहिँ हामीले फोटोसोटो लिने त्यहाँको लगाएर भएर हाम्रो सरले फोटो खिचिराख्नुमा चाहिँ ह्यान्सी ब्रो ए यो ब्रो हाड गाली छ जस यहाँको भ्यू चाहिँ मजा लाग्यो यहाँनिर बसेर पछाडिको भ्यू लिएर फोटो खिच्नलाई चाहिँ बब्बा डिग्री रहेछ किनकि यहाँनिर पिपल रहेछ यसले गर्दाखेरि राम्रो देखिरहेको थियो अब चाहिँ साँझ पनि भयो साँझ भएर होला सायद अब चाहिँ अब राम्रो फोटो पनि राम्रो आउन्न हामी चाहिँ यहाँदेखि बाटो लाग्नुपर्ने हुन्छ बाटो हामी भेट्ने गर्छौँ हामीले भाइले चाहिँ यहाँ छोडेर अब गयौँ निस्किन्छौँ होइन सो भाइलाई चाहिँ होस्टेल छोडेर चाहिँ हामी भानुचोकमा आइसकेका छौँ यसलाई चुल्चुपु चोक पनि भनिन्छ यो चाहिँ मेन चोक घोराई बजारको उता गयो भने तुलसीपुर यता गयो भने माथि बजारतिर यतातिर लमै बालुबाङ काठमाडौँ जाने बाटो भयो यतातिर सो हामी यहाँदेखि चाहिँ जान्छौँ माथितिर घरतिर ट्याक्क लगाएर है त
फलफुल बेच्नलाई टन्न राखिराख्नु भएको छ यहाँ छेउछेउमा। जुम्लाको स्याउ रहेछ यार सबैतिर, जुम्लाको स्याउ। ओहो छट्याउ च्याउ छ नि, छट्याउ बगाले पारिदेखि जाम्ने। धेरै लामो समयपछि चाहिँ यसरी पैदल हिँडेको जस रमाइलो भइरहेछ तिन चारजना भएर। डालोहरू रहेछ, डालोहरू बेच्न बेच्न बस्नु भएको रहेछ है। हो मैले चाहिँ यस्तो कलर मनपर्छ है गाडीको, टक्क साइनिङमा ब्ल्याक होइन, दामी छ नि त हौ, दामी छ। अब चाहिँ रक्षाबन्धन आयो, अब दुई तिन दिनपछि कहिले सोमबारतिर चाहिँ रक्षाबन्धन छ, रक्षाबन्धनको लागि होला यो सामानहरू। च्याट्टा पारामा बेच्न बसिराख्नु भएको रमाइलो छ। मार्सलले गफ हान्छस्, ओ मार्सल के गफ हान्छस् तैँले, ए गफाडी अलिक ज्यादा गफाडी छ यो मुला, ए मुला साग गफाडी हो। यिनीहरू जुम लियो नि क्या, ओ तिमीहरू जुम लियो हाँ हो, हेर त नसालु छ त हौ ब्रो, नाचिन पोक्ला के यार। मार्सलको साथीहरू यस्तै यस्तै छन् होइन, गाह्रो छ तर कालो चस्मा लाउनुको मजै बेग्लै छ, जटा हेऱ्यो पनि हुने। चस्मा लगाइहुन्छ आँखा यता घुमाइनुभयो यता घुमाइनुभयो, जटा घुमायो भने थाहै नहुने। मजा छ कालो चस्मा लाउनुको होइन मार्सल। यो चाहिँ न्यु रोड हो है, न्यु रोडमा चाहिँ ट्याक्क पाइकै हान्दैछ मामी, रमाइलो भइरह। एनएमबी ब्याङ्क जस रमाइलो भइरहेको छ। अब यहाँदेखि चाहिँ हामी टक्क लगाएर सिस्टममा अघि हामी माथि उता ब्याङ्क रोड भएर निस्केको थियौँ भने चाहिँ यहाँदेखि हामी जानुपर्ने चाहिँ ठ्याक्कै डामर रोड चोकमा। हो र खै बोकाले के भन्छन् के भन्छन्, कसको डाई कसको बोयफ्रेन्ड भन्छन् होइन। मार्सल आइस, कसको गर्लफ्रेन्ड बोयफ्रेन्ड भन् रे, अर्को यो केटा, यो केटाले चाहिँ अस्ति अर्को केटी हिँडाल रहेको थियो, आज अर्को केटी हिँडाल रहेछ, कुरा यही हो, बुझ्नु पर्यो केटा। हो होसियार होसियार माकसम हामीले क्याप्चर गरिसकेका छौँ केटा मान्छेको सर्ट थाहा भन्न। ग्यालेक्सी फुटो हेयर 400, 600, 800, 1000 ओन्ली स्लो राइडको जाने। अहिले लखन पार्कमा आइसकेका छौँ होइन, यो चाहिँ लखन पार्क एरिया, हेरिकि छिर्दैन हाम्रो कुमारी तर काम चाहिँ लखन पार्क एरियाभित्र त्यहाँको घुस दिनु लागेको। अब चाहिँ यो चाहिँ लखन पार्कको एरिया भइहाल्यो क्या, लखन थापामा गएर स्मृति पार्क छ। हामी चाहिँ ए त्यो क्याप्टेन हो, क्याप्टेन लखन थापामा गएर पार्क आइसक्रिम नखाने ब्रो, हामी नखाने। सो पार्कभित्र चाहिँ हामी छिरिसकेका छौँ, अब पार्कभित्र चाहिँ छिरिसकेपछि चाहिँ हामीले थोरै सिनेमेटिक सर्ट लिन्छु मैले, अनि त्यसपछि भेट्छु मैले पारामा। Hold me close till I get up, time is barely on our side, I don't wanna waste what's left, the storms we chase are leading us, and love is all we'll ever trust, yeah, no, I don't wanna wait. So all right guys, हामी पार्कदेखि चाहिँ निस्किसक्यौँ, अनि यहाँनिर चाहिँ मैले दुई चारवटा कुरा के भन्न चाहन्छु भनेपछि, यो जो यो बिच बाटोमा चाहिँ फोटो खिचेर हुन्छ नि सबजनाले, हल्का सचेत भएर खिचेर चाहिँ राम्रो हुन्छ भन्छु मैले, किनकि कहिलेकाहीँ एक्सिडेन्ट हुनसक्छ, उतादेखि गाडी आइदिन्छ यतादेखि गाडी आइदिन्छ, यहाँनिर चाहिँ अलिक गाह्रो पर्न सक्छ है सबैजनालाई। मैले धेरै पटक भनेर आउँछु, सचेत रहेर एकदम ऊ भएर यो चाहिँ फोटोग्राफरहरू ध्यान दिनुपर्ने कुरा हो,
र यसरी बिच बाटोमा गर्दाखेरि यो अलि चहलपहल हुने एरिया हो नि त, भोलि एक्सिडेन्ट भइदियो भने जिम्मेवारी को हुन्छ भन्ने प्रश्न चाहिँ गर्छु मैले है। कसैसँग यसको एन्सर छ भने कमेन्ट गर्न सक्नुहुन्छ है। यसको जिम्मेवारी चाहिँ को हुन्छ है, गाह्रो छ नि। जस्तो अहिले भर्खरै हेरिदिउँ यसरी, अब गाडीहरू यताबाट आएर छ, उताबाट गाडी छिरिरहेको छ, यो गाडी डाइरेक्ट हात पास हुनुपर्ने गाडी, उताबाट स्पिड गाडी आइदिरहेको हुन्छ, ठोकिदियो भने गाह्रो हुन्छ नि त, अलि गाह्रो छ है यहाँनिर चाहिँ। छिर्टेको पातलो भएको फाइदा पनि हो है। अब चाहिँ हामी यहाँदेखि निस्किनु लाग्यो, पानी पनि पर्न आँट्यो, अहिले साँझ पनि परिसक्यो, अब गएर च्याटसुट पारामा एडिट गर्नुपर्ने हुन्छ, त्यही अब हामी एउटा घरतिर गएर भेट्छौँ होइन। हाई गरिदिउँ न सुन्दैन गएर मैले हेर्ने देखिरहेछ यहाँ त। अलरेडी गाइस म घर आइसकेँ, घर आएर चाहिँ अब म ट्याक्कै छततिर र घर भन्दा पनि रुमतिर आइसकेँ, छततिर ट्याक्कै बसी नानीहरू रहेछन् अनि नानीहरूले चाहिँ यसो ट्याक्क लगाएर जिस्काइदिएको। अनि मैले चाहिँ अस्ति काँक्रो रोपिसकेको छु, काँक्रो रोपेको चाहिँ देखाउँछु। यता चाहिँ मैले काँक्रो सारिसकेको छु, मेरो बारीमा काँक्रो यस्तो भइसकेको छ, यही देखाउनलाई म छतसम्म आइदिएको थिएँ, नभए रुमतिर गएर एडिटतिर लागेको थिएँ होइन। सो त्यही हो, अब नेक्स्ट डे नेक्स्ट ब्लगमा भेट्नुपर्ने हुन्छ हामी, अहिले चाहिँ छुट्नुपर्ने हुन्छ, बाई बाई।